नमस्कार, मेरो नाम आमोस थापा तामाङ। मेरो घर चाहिँ रुईभ्याली गाउँपालिका वडा नम्बर 2 टिप्लिङमा पर्छ र म आउँदै गरेको चैत 5 गतेको शोभि निर्वाचनको अनेरा शोभिबाट सभापतिको उम्मेदवार हुँ र मेरो शोभि सभापतिमा उम्मेदवार चाहिँ किनभने विगत लामो समयदेखि यो नीलकण्ठ बहुमुखी क्याम्पस चाहिँ नेभी सङ्घले राज गर्दै आएको यो एउटा नेभी सङ्घको अड्डा भनेर मानिन्छ, चिनिन्छ र विगत लामो समयदेखि नेभी सङ्घले राज गर्दै आएको यो नीलकण्ठ क्याम्पसमा अब विगत धेरै नेभी सङ्घको राज गरिहाल्यो अरे नेभी सङ्घले। त्यसमा चाहिँ हामीले हाम्रो अनेरा शोभिको एजेन्डाहरू धेरै छन् र त्यसमा पनि हामीले केही बुदागत रूपमा हामीले टिप्पणी गरेका छौँ र नेभी सङ्घको क्रियाकलाप हिजोको दिनमा नेभी सङ्घले गरेका क्रियाकलापहरूको हामीले समीक्षा गरेको छ, हाम्रो अनेरा शोभिले समीक्षा गरेका छौँ त्यो विषयमा। विगत लामो समयदेखि नेभी सङ्घले यो क्याम्पस प्रशासनसँग मिलेर विभिन्न खालका विद्यार्थीहरूको हक हित अधिकारको भन्दा बाहिर बसेर उनीहरूले राज गर्दै आएको ठाउँ हो यो र त्यो विषयमा हामीले अब कतिपय नयाँ विद्यार्थी साथीहरू क्याम्पसका साथीहरूले नबुझेको हुनसक्छ, नजानेको हुनसक्छ, नेभी सङ्घले गरेका क्रियाकलापहरूमा अलिकति नभिजेको हुनसक्छ, त्यो प्रष्ट पार्नको निम्ति हामी अनेरा शोभि अबको निर्वाचनमा जानेछौँ। के काम गर्नुहुन्छ? के काम? अब हाम्रो मेन एजेन्डा भनेको नै हाम्रो विद्यार्थी हक हित अधिकारको निम्ति हामी लड्नको निम्ति चाहिँ हामी अनेरा शोभि लागि पर्नेछौँ र कतिपय स्कलरसिपको कुराहरूमा अब योभन्दा 73 सालको अगाडि नेभी सङ्घले अब विद्यार्थीहरूको स्कलरसिपमा 100% स्कलरसिपको प्रावधानहरू थियो, त्यो कटाएर 50%मा ल्याएको छ र यो अनैतिक काम हो। यो विषयमा चाहिँ हामीले अब यस नीलकण्ठ क्याम्पसको विद्यार्थीहरूले जुन रेगुलर अब पढ्न चाहने विद्यार्थीहरूले अब 100% स्कलरसिपको मा पढ्न पाउने प्रावधान चाहिँ हामीले मुख्य एजेन्डा बनाएर ल्याएका छौँ र यो विद्यार्थी साथीहरू कतिपय हामीसँग लगभग 1100 भन्दा बढी विद्यार्थीहरूको भर्ना छ यो नीलकण्ठ क्याम्पसमा। अब त्यसमा पनि रेगुलर स्टुडेन्टहरूलाई चाहिँ अलिकति प्राथमिकता दिने भन्ने कुरो छ। शिक्षा क्षेत्रमा कस्तो छ भने स्कलरसिप चाहिँ नेभी सङ्घको गोजीमा सधैँभरि नेभी सङ्घको गोजीमा स्कलरसिपहरू राखेर आआफ्नो विद्यार्थीहरूलाई आआफ्नो कार्यकर्ताहरूलाई स्कलरसिप दिने कुराहरूदेखि लिएर अब स्कलरसिप पनि आआफ्नो कार्यकर्तालाई बाँड्ने भन्ने कुराहरू पनि जुन छ प्रचलनै हो यो नेभी सङ्घको, यो कुरालाई चाहिँ अन्त्य गर्ने हाम्रो मुख्य एजेन्डा हो।